के नेकपामा लेख लेखेको मतलब होला त यो थाहा पाउन हाम्रो भिडियो अन्तिमसम्म हेर्नु होला आउनुहोस् अहिले भइरहेको प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको बारेमा चर्चा गरौँ नेपाली जनताको चाहना र भावना बुझ्ने देशमा शान्ति र स्थायित्व कायम गर्ने भनेको आम निर्वाचन 2014 को मतपरिणाम कस्तो छ त यो सबैको चासोको विषय हो अघिल्लो प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो नेकपा एमाले दोस्रो र नेकपा माओवादी तेस्रो दल थियो तर अहिलेको निर्वाचनमा यो मतपरिणाम उल्टो देखिएको छ अहिलेसम्मको मतपरिणाम र अग्रतालाई हेर्ने हो भने नेकपा एमाले पहिलो नेकपा माओवादी दोस्रो र नेपाली काङ्ग्रेस तेस्रो स्थानमा रहेको छ प्रतिनिधि सभामा जम्मा 275 सिट रहेका छन् जसमध्ये प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 सिट रहेको छ बहुमतको सरकार बनाउन जम्मा 138 सिट चाहिन्छ अहिलेसम्मको नतिजा हेर्ने हो भने नेकपा एमाले 48 स्थानमा जित हात पारिसकेको छ र 30 स्थानमा अग्रता कायम गरेको छ अर्थात् प्रत्यक्षतर्फ नेकपा एमाले 78 सिट ल्याउने देखिन्छ अब बहुमतको सरकार बनाउन नेकपा एमाले समानुपातिकतर्फको 110 सिटमध्ये 60 सिट अर्थात् समानुपातिकको 55% सिट जित्नुपर्छ जुन सम्भव देखिँदैन तर नेकपा माओवादी र नेकपा एमाले मिलेमा बहुमतको सरकार बन्ने निश्चित छ